हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 अन्तर्गत अकाउन्ट्सको ब्यालेन्स सिट पढ्न जाँदैछौँ र हामीलाई थाहा रहेछ यो ट्रायल ब्यालेन्स बनिसकेपछि हामीले के बनाउँछौँ? फाइनल एकाउन्ट बनाउँछौँ। र फाइनल एकाउन्ट बनाउँदाखेरि अब हाम्रो बन्ने भनेको सुरुमा बन्ने भनेको के हो त? ट्रेडिङ एकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट र त्यसपछि भनेको हाम्रो ब्यालेन्स सिट हो है। हाम्रो फाइनलमा बन्ने भनेको ब्यालेन्स सिट हो। ल हेरौँ त यसमा होइन, जस्तै अब हाम्रो मानौँ यो ब्यालेन्स सिट पनि एउटा पार्ट अफ द फाइनल एकाउन्ट नै हो होइन। फाइनल अकाउन्ट भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ, जसमा हाम्रो सुरुमा बन्ने छ नम्बर 1 मा ट्रेडिङ अकाउन्ट र नम्बर 2 मा छ हाम्रो प्रफिट एन्ड लस अकाउन्ट र नम्बर 3 मा चाहिँ हाम्रो यसमा ब्यालेन्स सिट रहेको छ है। यसरी हामीले ब्यालेन्स सिटमा, अब ब्यालेन्स सिट भने चाहिँ ब्यालेन्स सिटको पनि दुईवटा पार्ट हुन्छ कि। अब हाम्रो नर्मली थाहा नै छ ब्यालेन्स सिट भनेको चाहिँ यस्तो हो जसले चाहिँ अनि कम्पनीको हुन्छ नि, कम्पनी अथवा अर्गनाइजेसनमा रहेका एसिड, त्यो पनि एसिड पनि कस्तो करेन्ट एसिड्स र फिक्स एसिड र लाइबिलिटी पनि कस्तो लङ टर्म लाइबिलिटी र सर्ट टर्म लाइबिलिटी, जस्तै करेन्ट लाइबिलिटिजहरू चाहिँ पर्ने गर्दछ। जस्तै अब हामी एकपल्ट यहाँ हेरौँ यो ब्यालेन्स सिटमा। यो ब्यालेन्स सिटको फर्मेट भनेपछि अब नर्मली हुन्छ नि, हामीले त्यो त पुरै फर्मेट बनाएर त हेरिसक्यौँ है, तर हामी अहिले एकपल्ट सर रफली बनाउँछ है त। ब्यालेन्स सिटमा हाम्रो के हुन्छ त, एउटा लाइबिलिटिज अमाउन्ट र अर्को के हुन्छ एसिड्स अमाउन्ट, जुन हाम्रो यो फर्मेट चाहिँ जहिले नि फिक्स हुने गर्दछ। एउटा साइड लाइबिलिटिज र अर्को साइड हाम्रो भनेको एसिड साइड हुने गर्दछ। हामीले यो ब्यालेन्स सिटका पुरै पार्टहरू हुन्छ नि एक एक गरेर हामीले यसभन्दा अघिका भिडियोमा हामीले अलरेडी हेरिसकेका छौँ है। र यसमा हाम्रो मेन गरी हुने भनेको के हो त, जस्तै हामी लाइबिलिटी साइडमा हुने भनेको सेयर क्यापिटल अथवा क्यापिटल अकाउन्ट जस्तै गरेर हुने भनेको अर्को के हुन्छ, हामीले यसमा के गर्नुपर्ने हुन्छ एड प्रफिट। प्रफिट छ भनेदेखि प्रफिट कस्तो प्रफिट त नेट प्रफिट है, एड नेट प्रफिट। र यदि लस छ भने हामी के गर्छ त लेस नेट लस भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ हामीले यो लाइबिलिटी साइडमा चाहिँ सेयर क्यापिटलमा यसरी लेख्ने छौँ र त्यसपछि हाम्रो करेन्ट लाइबिलिटिज हुन्छ होइन। जस्तै अब लङ टर्म लाइबिलिटी छ भनेदेखि पनि त्यो पनि आउने भयो यहाँ, लङ टर्म लोनहरू र साथै अब हाम्रो आउने भनेको एउटा के हुन्छ त ओभरभ्यू मात्रै दिएको है यसमा चाहिँ करेन्ट लाइबिलिटिज है। करेन्ट लाइबिलिटिजमा पनि के पर्छ हामीलाई त्यो थाहा छ, हामीले अलरेडी हेरिसक्यौँ। त्यो भनेको जस्तै हाम्रो सन्ड्री क्रेडिटर्स हुन सकिन्छ है, र साथसाथै अरू के हुन सकिन्छ त बिल्स पेएबलहरू हुन सकिन्छ। अदर लाइबिलिटी लेख्यौँ है त, त्यसपछि अदर लाइबिलिटिज अन्य हाम्रो दायित्वहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब हाम्रो एसिड साइडमा हाम्रो आउने भनेको सुरुमा आउने भनेको के हो त फिक्स एसिड्स होइन। र फिक्स एसिड आएपछि यसमा के हुन्छ त, फिक्स एसिड आएपछि यसमा फिक्स एसिड अन्तर्गत पर्ने भनेको जस्तै गुडविल हुनसक्छ, जुन भनेको हाम्रो इन्टेन्जिबल एसिड्स हुन् जसलाई हामीले छुन र देख्न सकिँदैन, हामीले ओन्ली फिल मात्रै गर्न सक्छौँ भन्ने कुरा रहेको छ। र अर्को भनेको जस्तै अब फर्निचर हुन सकिन्छ, बिल्डिङ हुन सकिन्छ, यो भनेको हाम्रो एसेट्रा, यो भने हाम्रो के हो त एक्जाम्पल मात्रै हो नि त, त्यस कारणले गर्दा हामी धेरै लेख्दैनौँ। र फिक्स एसिड पछि अर्को हाम्रो पार्ट हुने भनेको करेन्ट एसिड्स। यसरी करेन्ट एसिड्स अन्तर्गत हाम्रो के पर्छ त, यसमा पर्ने भनेको सन्ड्री डेब्टर्स र त्यसपछि के हो त सन्ड्री डेब्टर्स पछि हाम्रो यसमा पर्ने भनेको स्टकहरू अथवा इन्भेन्ट्रीहरू अथवा क्लोजिङ स्टक भनेर बुझ्नुपर्ने हुन्छ यसलाई, क्लोजिङ स्टकहरू। र त्यसै गरी हामीले यदि एडभान्सहरू छ भनेदेखि एडभान्स एन्ड प्रिपेडहरू र
यसरी अब हाम्रो क्यास ब्यालेन्स पनि आउँछ, क्यास एन्ड ब्याङ्क ब्यालेन्सहरू आउने गर्दछ। यसरी हाम्रो यो साइड र यो साइड अर्थात् लाइबिलिटी साइड र एसेट साइड चाहिँ जति एमाउन्ट आउँछ नि यो दुईटा एमाउन्ट टोटल हुन्छ नि हो, यो टोटल एमाउन्ट के हुन्छ त, यो टोटल एमाउन्ट चाहिँ अलवेज इक्वल हुने गर्दछ, बराबर हुनुपर्छ। यसरी एसेट साइड र लाइबिलिटी साइड बराबर भएपछि मात्र चाहिँ हाम्रो चाहिँ ब्यालेन्स सिट मिल्यो भनेर चाहिँ हामीले चाहिँ नर्मली चाहिँ मान्न सकिन्छ। यसरी हामीले छोटो एउटा जानकारी पनि लिइसक्यौँ र हाम्रो मेन गरी पार्ट हुने भनेको एउटा फिक्स एसेट्सको पार्टहरू हो र अर्को भनेको करेन्ट एसेट्स है। र यसमा हाम्रो लाइबिलिटिजको साइड र त्यो जुन भनेको हाम्रो लङ टर्म लाइबिलिटिज हुन सकिन्छ है, र प्लस हाम्रो हुने भनेको करेन्ट लाइबिलिटिज हो। योहरू चाहिँ हाम्रो पर्न सक्छ भनेर चाहिँ हामीलाई थाहा हुनु पऱ्यो के है। यसरी हामीले फाइनल अकाउन्ट अन्तर्गत ब्यालेन्स सिट बनाउने बेला अब हाम्रो ब्यालेन्स सिटमा जाने भनेको प्रफिट एन्ड लस एकाउन्टको नेट प्रफिट र नेट लस हो होइन, हो त्यो कुरा हामीलाई थाहा नै भइसक्यो। र जस्तै अब के भन्छन्, बोथ साइड अफ द ब्यालेन्स सिट मस्ट बी इक्वल, अर्थात् के भन्दा चाहिँ यो हाम्रो लाइबिलिटिज साइडको यो टोटल हुन्छ नि, अहिले भर्खर मैले भने नि हो, त्यो नै हाम्रो चाहिँ के हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। र जस्तै अब यो ब्यालेन्स सिट अन्तर्गत हामीले चाहिँ हाम्रो लाइबिलिटिज कति छ, हाम्रो बिजनेसमा चाहिँ कति लाइबिलिटिज छ र कति चाहिँ एसेट छ अथवा कति चाहिँ सम्पत्ति रहेको छ भनेर चाहिँ सम्पूर्ण जानकारी चाहिँ हामीले लिन सक्छौँ। र एक्ज्याक्टली हुन्छ नि कति एमाउन्ट बराबरको चाहिँ हाम्रो दायित्व रहेको छ र कति एमाउन्ट बराबरको चाहिँ हाम्रो बुक भ्यालुको चाहिँ एसेट छ त भन्ने कुराहरू चाहिँ हामीलाई सबै थाहा हुन्छ। फाइनेन्सियल पोजिसन अफ द बिजनेस पनि हामीलाई थाहा हुने गर्दछ हाम्रो यो ब्यालेन्स सिट बनाइसकेपछि। र यो ब्यालेन्स सिटकै आधारमा हाम्रो स्टेक होल्डर हुन्छ नि, जसमा हाम्रो स्टेक होल्डर अन्तर्गत को पर्छ, जस्तै डेब्टर्स, क्रेडिटर्स, म्यानेजमेन्ट, सेयर होल्डर्सहरू र अदर हुन्छ नि लोन प्रोभाइडर्सहरू हो। यी सबैहरू चाहिँ हामीले को पर्छ त, उनीहरू चाहिँ एउटा स्टेक होल्डर हुन् जसले चाहिँ यो हाम्रो फाइनल एकाउन्टको आधारमा नै उनीहरूले चाहिँ डिसिजन लिने गर्दछ। उनीहरूले चाहिँ यो इन्फर्मेसनहरू चाहिँ डिसिजन लिनको लागि, उनीहरूको निर्णय लिनको लागि, इफेक्टिभ निर्णय लिनको लागि चाहिँ उनीहरूले के गर्ने गर्दछन् त, निर्णय लिनको लागि उनीहरूले यसलाई युज गर्ने गर्दछन्। र यसै गरी हाम्रो ब्यालेन्स सिट भने चाहिँ हाम्रो जनरली हामीले बुझिहाल्यो। जस्तै हाम्रो यो पाल्मर अनुसार अब एउटा राइटरले के भनेर परिभाषित गरेको छ त हाम्रो ब्यालेन्स सिटलाई, अब हामी यहाँ हेरौँ है। अकर्डिङ टु पाल्मरको अनुसार के हो त हाम्रो ब्यालेन्स सिट भनेको, हामी यहाँ हेर्न जाँदैछौँ। द ब्यालेन्स सिट is a statement of a particular date showing on one side the traders property भनेको रहेको छ है, traders property and possession and on the other hand the liabilities पनि भइहाल्यो हैन त। यसरी हाम्रो यहाँ के रहेको छ त, यसको हाम्रो पाल्मरका अनुसार हाम्रो ब्यालेन्स सिट भनेको चाहिँ यस प्रकार रहेको छ। जस्तै द ब्यालेन्स सिट इज अ स्टेटमेन्ट अफ अ पार्टिकुलर डेट सोइङ अन वान साइड द ट्रेडर्स प्रपर्टी एन्ड द पोसेसन एन्ड अन द अदर ह्यान्ड द लाइबिलिटिज भने चाहिँ हामीले जुन अहिले हामीले भर्खर हेऱ्यो नि हो, एउटा साइडमा हाम्रो एसेट र अर्को साइडमा लाइबिलिटी, जसले चाहिँ हाम्रो चाहिँ एउटा पिरियडको हुन्छ नि, एउटा निश्चित पिरियडको चाहिँ एउटा पार्टिकुलर डेटको चाहिँ रहेको हुन्छ नि, त्यो डेटमा रहेको चाहिँ लाइबिलिटिज र एसेटहरू चाहिँ कति रहेको छ एमाउन्ट भन्ने कुरा चाहिँ देखाउने गर्छ भन्ने कुरा रहेको छ होइन। यसरी पोसेसन भनिसकेपछि र यसरी हाम्रो के रहेछ त, हाम्रो अकर्डिङ टु द पाल्मरका अनुसार द ब्यालेन्स सिट इज अ स्टेटमेन्ट अफ अ पार्टिकुलर डेट सोइङ अन वान साइड द ट्रेडर्स प्रपर्टी एन्ड द पोसेसन एन्ड अन अदर ह्यान्ड द लाइबिलिटिज भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हामीलाई चाहिँ यो पार्टहरू हुन्छ नि, यो सेयर क्यापिटल अथवा लङ टर्म लाइबिलिटिज र हाम्रो यो करेन्ट लाइबिलिटिजहरू, फिक्स एसेटहरू र करेन्ट एसेटहरू यसरी पर्ने गर्छ भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ।
र हाम्रो यो ब्यालेन्स सिट बनाउनुको उद्देश्य त अब हामीलाई नर्मली थाहा नै छ स्टेक होल्डरहरूलाई इन्फर्मेसन प्रोभाइड गर्नको लागि। तर इन्फर्मेसन त प्रोभाइड गर्ने के को बारेमा भन्ने कुरा पनि हामीले अलरेडी गरिसक्यो, तर हामी यहाँ पोइन्टहरू लेख्छौँ। जस्तै हाम्रो अब्जेक्टिभ अफ द ब्यालेन्स सिट अन्तर्गत के छ? अब्जेक्टिभ अफ ब्यालेन्स सिट। अब्जेक्टिभ अफ द ब्यालेन्स सिट के हो त? हाम्रो उद्देश्य, ब्यालेन्स सिट बनाउनुको उद्देश्य। जस्तै हाम्रो यहाँ रहेको छ मेन अब्जेक्टिभ अफ ब्यालेन्स सिट आर गिभन बिलो। र यसरी हाम्रो नम्बर एमा रहेको छ। जस्तै हाम्रो एसिड हुन्छ नि, एसिड र लाइबिलिटिजको चाहिँ उनीहरूको चाहिँ प्रकृति अथवा नेचर र उनीहरूको पोजिसन हुन्छ नि, उनीहरूको अवस्था कस्तो थियो भन्ने कुरा चाहिँ इन्फर्मेसन दिने काम चाहिँ हाम्रो ब्यालेन्स सिटले दिने गर्दछ। जस्तै अब यति एमाउन्ट बराबरको, जस्तै हाम्रो लाइबिलिटिज चाहिँ 50,000को रहेछ अथवा 1,50,000को एसिड चाहिँ हाम्रो यति एमाउन्ट बराबरको रहेछ भनेर चाहिँ एक्ज्याक्टली कति पोजिसन रहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र कस्तो प्रकृतिको एसिड रहेछ, जस्तै फिक्स एसिड्स हो कि करेन्ट एसिड्स हो कि र लङ टर्म लाइबिलिटिज हो कि र सेयर क्यापिटल हो कि र करेन्ट लाइबिलिटिज हो भन्ने कुरा सबै इन्फर्मेसन हुन्छ नि। यिनीहरूको नेचर हुन्छ नि, हो त्यो सबै नेचर भन्ने बित्तिकै अब हाम्रो यो हुन्छ नि करेन्ट लाइबिलिटिज हो कि करेन्ट एसिड्स हो कि फिक्स एसिड हो कि यो लङ टर्म लाइबिलिटिज हो कि के हो भन्ने कुरा, र यसको पोजिसन भनेको चाहिँ अब कति एमाउन्ट बराबरको त भन्ने कुरा चाहिँ जस्तै हुन्छ। र त्यसलाई नै हामीले बुझ्नुपर्ने हुन्छ। र एमा रहेको छ हाम्रो टु, हजुरहरूले बुझ्नुभयो होला नि यसमा होइन, टु प्रोभाइड information about position and nature of assets and liabilities। यसरी भयो हाम्रो है। र अर्को हाम्रो ब्यालेन्स सिट बनाउनुको उद्देश्य भनेको हाम्रो क्यापिटल कति थियो त? हामीले क्यापिटल मात्र नभएर यो वर्षमा अथवा त्यो डेटसम्म चाहिँ कति इन्भेस्टमेन्ट गर्यो त, र साथसाथै हामीले प्रफिट, हाम्रो नेट प्रफिट छ कि नेट लस छ भन्ने कुरा पनि यसले इन्फर्मेसन अथवा जानकारी दिनको लागि चाहिँ हाम्रो यो ब्यालेन्स सिट चाहिँ बनाउनुको उद्देश्य रहेको छ भन्ने कुरा रहेको छ यसमा। जस्तै यहाँ रहेछ टु प्रोभाइड इन्फर्मेसन about capital investment and profit and loss भन्ने कुरा चाहिँ हामीलाई थाहा नै भयो है। जस्तै अब अर्को हाम्रो उद्देश्य रहेको छ हाम्रो लिक्विडिटी कति छ भन्ने कुरा हेर्नको लागि पनि हामीले ब्यालेन्स सिट चाहिँ बनाउने गर्दछौँ। जस्तै हाम्रो यहाँ रहेको छ टु टेस्ट द लिक्विडिटी। लिक्विडिटी कति रहेको छ त? जस्तै लिक्विडिटी चाहिँ अब हामीले भने बमोजिम अथवा बिजनेसलाई आवश्यक पर्ने जति छ कि छैन भन्ने कुरा चाहिँ यसले हेर्नको लागि। जस्तै विथ द हेल्प अफ द ब्यालेन्स सिट वी क्यान क्यालकुलेट द लिक्विडिटी रेसियो द्याट हेल्प्स टु नो द लिक्विडिटी पोजिसन अर द सर्ट टर्म सल्भेन्सी पोजिसन अफ द बिजनेस भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसरी हाम्रो अर्को रहेको छ नम्बर डीमा टु सी द सल्भेन्सी है। उनीहरूले चाहिँ अब भनौँ न उनीहरूको लाइबिलिटिज हुन्छ नि, त्यो लाइबिलिटिज चाहिँ उनीहरूले तिर्न सकिरहेको छ कि छैन त समयमा नै, र उनीहरूको प्रफिटले चाहिँ पुरै इन्ट्रेस्टहरूदेखि लिएर सबै फिक्स एसिडहरू चाहिँ कभर गरेको छ कि छैन भन्ने कुराहरू हेर्नको लागि पनि यो हामीलाई ब्यालेन्स सिटले हेल्प गर्ने गर्दछ। र जस्तै बिजनेसले चाहिँ के भन्दा चाहिँ यो हामीले सल्भेन्सी भन्ने के बुझ्नु पऱ्यो भने बिजनेस चाहिँ सल्भेन्ट छ कि छैन है, उसले चाहिँ आफ्नो दायित्वहरू, उसले लिएको ऋणहरू, उसको जुन लोनहरू हुन्छ नि उसले समयमा नै तिर्न सकेको छ कि छैन भनेर हेर्नको लागि पनि हाम्रो ब्यालेन्स सिटले हेल्प गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो अर्को रहेको छ नम्बर ईमा टु टेस्ट द एक्युरेसी अफ अकाउन्ट।
टु टेस्ट द एक्युरेसी अफ द अकाउन्ट अर्थात् के हो भन्दा चाहिँ हाम्रो अर्थमेटिकल्ली हुन्छ नि हो त्यो अर्थमेटिकल चाहिँ एक्युरेसी छ कि छैन त्यो अकाउन्ट जुन रेकर्ड गरेको ट्रान्जेक्सन छ नि हो त्यो चाहिँ हामीले एक्ज्याक्ट र एक्चुअल एमाउन्ट हुन्छ नि हो त्यो एमाउन्ट बराबरको रेकर्ड गरेको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अटोमेटिकल्ली चाहिँ यो ब्यालेन्स सिटबाट चाहिँ थाहा हुने गर्दछ। जस्तै हाम्रो बोथ साइड हुन्छ नि टोटल एसेट्स र टोटल लाइबिलिटिज हो त्यो बराबर छैन भनेदेखि हामीले के मान्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो अटोमेटिकल एक्युरेसी चाहिँ हाम्रो फुलफिल भएको छैन भन्ने कुरा चाहिँ रहेको छ। जस्तै इट्स अटोमेटिकल्ली टेस्ट द एक्युरेसी अफ अकाउन्ट्स बिकज बोथ साइड अफ इट मस्ट बी इक्वालिटी अफ द बोथ साइड्स एडजस्ट द करेक्टनेस अफ द एकाउन्ट्स टु द सम एक्सटेन्ट भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ हामीले 5वटा ब्यालेन्स सिट बनाउनुका उद्देश्यहरू हेऱ्यौँ। जस्तै हाम्रो मेन अब्जेक्टिभ अफ द ब्यालेन्स सिट आर गिभन बिलो र नम्बर एमा रहेको छ टु प्रोभाइड इन्फर्मेसन एबाउट पोजिसन एन्ड द नेचर अफ द एसेट्स एन्ड द लाइबिलिटिज भन्ने कुरा रहेको छ र नम्बर बीमा छ टु प्रोभाइड इन्फर्मेसन एबाउट क्यापिटल इन्भेस्टमेन्ट एन्ड द प्रफिट एन्ड द लस भन्ने कुरा रहेको छ र नम्बर सीमा रहेछ टु टेस्ट द लिक्विडिटी टेस्ट गर्नको लागि र नम्बर डीमा रहेको छ टु सी द सल्भेन्सी हेर्नको लागि उनीहरूले चाहिँ समयमा नै ऋणदेखि लिएर उनीहरूको दायित्वहरू हुन्छ नि त्यो चाहिँ तिर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने गर्दछ है हेर्नको लागि र नम्बर ईमा रहेको छ टु टेस्ट द एक्युरेसी अफ एकाउन्ट्स होइन उनीहरूको अर्थमेटिकली चाहिँ उनीहरू चाहिँ एक्युरेसी थियो कि थिएन भन्ने कुरा हेर्नको लागि पनि हामीलाई चाहिँ हेल्प गर्ने गर्दछ है र हाम्रो अब्जेक्टिभ अफ द ब्यालेन्स सिट पनि सक्यो। जस्तै अब हाम्रो एडभान्टेजेस एन्ड द इम्पोर्टेन्स अफ द ब्यालेन्स सिट पनि रहेको छ। यसमा एडभान्टेजेस एन्ड इम्पोर्टेन्स अफ ब्यालेन्स सिट ब्यालेन्स सिटको चाहिँ के छ त यसको महत्त्व अथवा आवश्यकता हुन्छ नि यसमा हामीलाई जस्तै विभिन्न प्रकारका इन्फर्मेसनहरू पाउनको लागि चाहिँ हाम्रो ब्यालेन्स सिट बनाउनको आवश्यक रहेको छ। जस्तै हाम्रो इन्फर्मेसन भनेको एसेट कति थियो हाम्रो क्यापिटल कति थियो र लाइबिलिटिज कति थियो त त्यो फर्ममा भन्ने कुराहरू थाहा पाउनको लागि र फाइनेन्सियल पोजिसन अफ द फर्म चाहिँ कति थियो भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई ब्यालेन्स सिटको चाहिँ एकदमै आवश्यकता रहेको छ। जस्तै यहाँ रहेको छ इट गिभ्स द इन्फर्मेसन अफ एसेट्स क्यापिटल एन्ड liabilities of a firm र so it helps to know the financial position of a firm भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अर्को हाम्रो आवश्यकता भनेको जसले चाहिँ हाम्रो भ्यालिड डकुमेन्टहरू यो भनेको चाहिँ एउटा के हो भन्दा यो ब्यालेन्स सिट भनेको एउटा भ्यालिड डकुमेन्ट हो जसलाई चाहिँ हामीले एज अ प्रुफको रूपमा चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ कोर्टहरूमा यदि हाम्रो अगेन्स्ट चाहिँ कसैले चाहिँ केसहरू फाइल गर्यो भनेदेखि भन्ने कुरा नि रहेको छ यसमा। इट इज अ भ्यालिड डकुमेन्ट सो इट क्यान बी presented as proof for the settlement of cases even in the court भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। यसरी अर्को रहेको छ यसमा जसले चाहिँ हाम्रो हुन्छ नि क्लियर इन्फर्मेसन प्रोभाइड गर्छ कि हाम्रो यो ब्यालेन्स सिटले जस्तै एक्ज्याक्टली हाम्रो कति प्रफिट भयो कि लस भयो भन्ने कुरा चाहिँ हाम्रो इन्फर्मेसन दिने काम चाहिँ हाम्रो ब्यालेन्स सिटले दिने गर्दछ। क्लियर इन्फर्मेसन हुन्छ नि ब्यालेन्स सिट अर्थात् हाम्रो फाइनल एकाउन्टले नै भनौँ न होइन इट गिभ्स हाम्रो नेटवर्थ कति छ भनेर पनि हेर्न मिल्छ नि त ब्यालेन्स सिटबाट। इट गिभ्स क्लियर इन्फर्मेसन
of profit and loss as it is mentioned in it भन्ने कुरा चाहिँ रहेको छ। र अर्को हाम्रो महत्त्वतिर छ, जस्तै हाम्रो लिक्विडेड फर्म हुन्छ नि, यो लिक्विडेड फर्महरूको बारेमा पनि यसले ब्यालेन्स सिटले थाहा पाउँछ। कुन चाहिँ फर्मले चाहिँ लोनहरू चाहिँ समयमा तिर्न सकिएको छ र कुन चाहिँ फर्मले चाहिँ लोनहरू समयमा तिर्न सकेको छैन, उसको दायित्वहरू भन्ने कुरा पनि हामीलाई चाहिँ इन्फर्मेसन दिने काम चाहिँ हाम्रो ब्यालेन्स सिटले गर्दछ। यसरी हामीले लिक्विडेड फर्मलाई चाहिँ हामीले एज अ स्टक होल्डर हेर्दाखेरि चाहिँ हामीले चुज गर्छौँ त जुन चाहिँ फर्ममा चाहिँ धेरै लिक्विडिटी मेन्टेन भएको छ त्यसमा नै हामीले अथवा स्टेक होल्डरले चाहिँ के गर्ने गर्छ, इन्भेस्टमेन्ट गर्ने गर्दछ र साथसाथै त्यो फर्मलाई चाहिँ चुज गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। इट हेल्प्स टु लिक्विडेट the firm. Buyer decides whether to purchase the firm or not भन्ने कुरा रहेछ है। or not with the study of ब्यालेन्स सिट भन्ने कुरा यसमा छ है। र अर्को हाम्रो लास्ट एडभान्टेज अन्तर्गत रहेको छ यसमा नम्बर 5 मा, जसले चाहिँ हामीलाई भनौँ न फर्मको चाहिँ कति क्यापेसिटी छ त, उसले चाहिँ कति लोन लियो भने चाहिँ उसले चाहिँ कति समय अवधिमा तिर्न सक्छ भने जस्तै उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि उसले क्यापेसिटी हेर्नको लागि चाहिँ इन्फर्मेसन दिने काम हाम्रो ब्यालेन्स सिटले गर्ने गर्दछ। हामीले त्यो इन्फर्मेसनहरू पाउने भनेको एसेट र लायबिलिटिजलाई कम्पेयर गरेर चाहिँ थाहा हुने गर्दछ। ब्यालेन्स सिटमा रहेको टोटल एसेट्स अथवा टोटल लायबिलिटिजहरू हुन्छ नि, हो तिनीहरूको पोजिसनबाट चाहिँ हामीले इन्फर्मेसनहरू पाउँछौँ यो डेप चाहिँ कति रहेछ भन्ने कुरा है। डेप तिर्न सक्छ कि सक्दैन, हामीले अब कसैले अब भनौँ न यो कम्पनीलाई चाहिँ हामीले लोन दिने कि नदिने भनेर हेर्नको लागि चाहिँ डिसिसन लिनको लागि चाहिँ हामीले ब्यालेन्स सिटको युज गर्ने गर्दछौँ। र यसमा रहेको छ यसमा इट प्रोभाइड्स information about the debt paying capacity of the firm. We can get such information by comparing assets and liabilities भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अब हामी हेरौँ यसबाट ओभरभ्यू लिउँ न त्यसको होइन। एडभान्टेजेस एन्ड द इम्पोर्टेन्स अफ द ब्यालेन्स सिट अन्तर्गत नम्बर 1 मा रहेको छ इट गिभ्स द इन्फर्मेसन अफ एसेट्स, क्यापिटल एन्ड द लायबिलिटिज अफ अ फर्म, सो इट हेल्प्स टु नो द फाइनेन्सियल पोजिसन अफ अ फर्म भन्ने कुरा रहेको छ है। र नम्बर 2 मा छ इट इज अ भ्यालिड डकुमेन्ट, सो इट क्यान बी प्रेजेन्टेड एज अ प्रुफ अफ द सेटलमेन्ट अफ केसेस इभन इन द कोर्ट भन्ने कुरा रहेको छ। र हाम्रो नम्बर 3 मा रहेको छ इट गिभ्स क्लियर इन्फर्मेसन अफ प्रफिट एन्ड द लस एज इट इज मेन्सन इन इट भन्ने कुरा छ है। र नम्बर 4 मा यसको आवश्यकता रहेको छ हाम्रो ब्यालेन्स सिटको। नम्बर 4 मा इट हेल्प्स टु लिक्विडेट द फर्म, द बायर डिसाइड्स वेदर टु पर्चेज द फर्म अर द नट विथ द स्टडी अफ द ब्यालेन्स सिट भन्ने कुरा रहेको छ यसमा है। र नम्बर 5 मा रहेछ यसमा इट प्रोभाइड्स इन्फर्मेसन एबाउट द डेब्ट पेइङ क्यापेसिटी अफ द फर्म र वी क्यान गेट सच इन्फर्मेसन बाई कम्पेयरिङ एसेट्स एन्ड द लायबिलिटिज भन्ने कुरा चाहिँ यसमा रहेछ। यसरी हामीले अहिलेसम्म ब्यालेन्स सिटको एउटा छोटो ओभरभ्यूका साथसाथै अब्जेक्टिभ अफ द ब्यालेन्स सिट र हामीले एडभान्टेजेस एन्ड द इम्पोर्टेन्स अफ द ब्यालेन्स सिट पनि पढिसकेका छौँ। र अघि भनेको जस्तै जुन हामीले फर्मेटमा भनेको थियो नि हो त्यसमा चाहिँ अब हामीले लायबिलिटीलाई चाहिँ कति ठाउँमा विभाजन गरेको त 2 ठाउँमा है। एउटा भनेको फिक्स्ड अर द लङ टर्म लायबिलिटिज र
हाम्रो अर्को भनेको करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज हुने गर्दछ। जस्तै हामीले हेरौँ न यसमा हैन, यो जुन हाम्रो सेयर क्यापिटलहरू थियो नि हो त्यसमा चाहिँ अब यो जुन थियो हाम्रो सेयर क्यापिटल हुन्छ नि हो सबै हाम्रो लागि चाहिँ के हुन जान्छ, यो सबै सेयर क्यापिटलहरू सबै के हो त यतिसम्म चाहिँ हाम्रो लङ टर्म लोन सबै भनेको हाम्रो फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज हो। तर यो हाम्रो जुन करेन्ट लाइबिलिटिज छ नि हो यो करेन्ट लाइबिलिटिज भनेको चाहिँ हाम्रो लागि करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज हुने गर्दछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो है। र यसरी हामी अब यहाँ क्लासिफिकेसन अफ द लाइबिलिटिज अन्तर्गत लेख्न जाँदैछ है। क्लासिफिकेसन अफ लाइबिलिटिज, लाइबिलिटिजहरूको वर्गीकरण अर्थात् हाम्रो दायित्वहरूको वर्गीकरण भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। र नम्बर 1 मा रहेको चाहिँ यसमा फिक्स्ड अर लङ टर्म लाइबिलिटिज। फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज भनेको चाहिँ यस्तो लाइबिलिटिज हो जसको चाहिँ जुन दायित्व चाहिँ हामीले 1 वर्षभन्दा बढीको पिरियडको हुने गर्दछ। जस्तै यस अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै लङ टर्म लोनहरू, ब्याङ्क लोनहरू, अर द मोर्गेजहरू हुन्छ चाहिँ लोन अन द मोर्गेजेसहरू। त्यसै गरी अब हाम्रो क्यापिटलहरू पर्ने गर्दछ, हाम्रो ओनर्सहरूको इक्विटी हुन्छ नि हो त्यसरी चाहिँ हाम्रो चाहिँ यो फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज अन्तर्गत पर्ने गर्छ। जस्तै हामी यहाँ हेरौँ यसमा पर्ने भनेको फिक्स्ड लाइबिलिटी हुन्छ नि, जुन लाइबिलिटीहरू चाहिँ फिक्स्ड रहेको हुन्छ निश्चित रहेको हुन्छ भन्ने कुरा हुन्छ यसमा है। फिक्स्ड लाइबिलिटी र अर्को भनेको यसमा लङ टर्म लाइबिलिटी, लङ टर्म लाइबिलिटी भन्दा लङ टर्म लोन र यसै गरी के छ अर्को ब्याङ्क लोन र अर्को भनेको लोन अन मोर्गेज भन्ने कुरा रहेको छ है एसेक्ट्रा। यो हाम्रो भयो एक्जाम्पल अफ द फिक्स्ड अर द लङ टर्म लाइबिलिटिजमा पर्ने। र अर्को भनेको हाम्रो यसमा के छ त नम्बर 2 मा रहेको छ करेन्ट अर सर्ट टर्म लाइबिलिटिज, करेन्ट अर सर्ट टर्म लाइबिलिटिज। र हाम्रो करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज भनेको चाहिँ यस्तो दायित्व हो जसको पिरियड हुन्छ नि सर्ट पिरियडको जसको दायित्व हुन्छ नि हो त्यो चाहिँ हामीले पेड गर्नुपर्ने हुन्छ एकदमै छोटो पिरियडमा नै। जस्तै हाम्रो विदिन अनि 1 एकाउन्टिङ इयरभित्र चाहिँ तिर्नु सक्नुपर्छ भन्ने कुरा चाहिँ रहेको चाहिँ यसमा है। र यसमा हाम्रो यसको एक्जाम्पलमा रहेको छ हाम्रो करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज अन्तर्गत जस्तै ट्रेड क्रेडिटर्स, अघि सन्ड्री क्रेडिटर्स लेखेको जस्तै गरेर है ट्रेड क्रेडिटर्सहरू भइहाल्यो। र अर्को भनेको यसमा ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट र बिल्स पेएबल र अर्को भन्ने यसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भइहाल्यो। र यसै गरी अर्को भनेको इन्कम रिसिभ इन एडभान्स, जुन हाम्रो इन्कमहरू रिसिभ भएको हुन्छ एडभान्समा हो त्यसलाई नै हामीले एक्जाम्पल यो भयो हाम्रो एक्जाम्पल भयो नि त त्यसलाई नै हामी के भन्छौँ त करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज। अब हामीले फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज भनेपछि के बुझ्नु भयो भन्दा चाहिँ यस्तो लाइबिलिटी जुन चाहिँ लङ पिरियडमा गएर चाहिँ तिर्नुपर्ने हुन्छ भने मतलब 1 इयर पछि मात्र तिर्नुपर्ने हुन्छ, जुन चाहिँ विदिन 1 इयरमै भित्र नै तिर्नुपर्छ भन्ने कुरा चाहिँ रहँदैन। जस्तै कम्पनीको जस्तै डिजोल्युसन हुने बेलामा तिरे पनि हुन्छ भने एउटा लङ पिरियडको लागि हुन्छ कि यो हाम्रो फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज चाहिँ। तर यो करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज हुन्छ नि हो त्यो लाइबिलिटिजहरू चाहिँ हामीले विदिन 1 एकाउन्टिङ पिरियडमा चाहिँ तिर्सक्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ। जस्तै हाम्रो के रह्यो त यसमा क्लासिफिकेसन अफ द लाइबिलिटिज अन्तर्गत नम्बर 1 मा फिक्स्ड अर लङ टर्म लाइबिलिटिज र फिक्स्ड अर द लङ टर्म लाइबिलिटिज अन्तर्गत हाम्रो पर्ने भनेको फिक्स्ड लाइबिलिटी, लङ टर्म लोन, ब्याङ्क लोन, लोन अन द मोर्गेज एसेक्ट्रा। र करेन्ट अर द सर्ट टर्म लाइबिलिटिज अन्तर्गत हाम्रो पर्ने भनेको के हो त ट्रेड क्रेडिटर्स, ब्याङ्क ओभरड्राफ्ट, बिल्स पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस र इन्कम रिसिभ इन द एडभान्स एसेक्ट्रा रहेको छ हाम्रो है। यसरी चाहिँ हामीले लाइबिलिटिजलाई पनि क्लासिफिकेसन गर्यो। र
र हामीले यो लाइबिलिटी साइड अन्तर्गत हाम्रो पर्ने भनेको जस्तो टर्महरू युज हुन्छ नि, क्यापिटल, इन्ट्रेस्ट अन द क्यापिटलहरू, ड्रइङहरू, बिल्स पेबलहरू र ब्याङ्क ओभरड्राफ्टहरू, साथसाथै रिजर्भ फन्डहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू र इन्ट्रेस्ट रिसिभ इन द एडभान्स, क्रेडिटर्स, लोन, नेट प्रफिट अर द नेट लस भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। जस्तै हाम्रो आइटम्सहरू हुन्छन्, जस्तै हामीलाई अब हामीले भने जस्तै क्यापिटल त भन्यो र तर हामीलाई थाहा छैन कि क्यापिटल त भनेको छ तर के हो त क्यापिटल भन्ने कुरा पनि थाहा छैन है। नम्बर 1मा मानौँ एउटा क्यापिटल छ हाम्रो लाइबिलिटी साइडमा। यो क्यापिटल भनेको के हो त भन्दाखेरि यो एउटा यस्तो काइन्ड अफ द क्यास अथवा एउटा इन्भेस्टमेन्ट गरेको एमाउन्ट हो जुन चाहिँ हाम्रो इन्भेस्टमेन्ट गर्ने काम चाहिँ हाम्रो ओनरले गरेको हुन्छ। यो बिजनेसको जुन ओनर हो नि हो त्यो ओनरले कुनै क्यास अथवा क्यापिटल हुन्छ नि हो त्यो यदि इन्भेस्ट गर्छ भनेदेखि त्यसलाई नै हामी के मान्छौँ, क्यापिटल भनेर मान्छौँ है। जस्तै इट इज द ओन्ली फन्ड विच इज अभाइलेबल टु द बिजनेस आइदर एट द टाइम अफ द कमेन्समेन्ट अर द एक्सटेन्सन एन्ड द एक्सपान्सन अफ द बिजनेस भन्ने कुरा अर्थको यसको अर्थ के हो भन्दा चाहिँ यो क्यापिटल भनेको अथवा यो फन्ड भनेको यस्तो फन्ड हो जुन चाहिँ हाम्रो बिजनेसको लागि चाहिँ जब बिजनेस सुरुवात गर्ने बेलामा आएको हुन्छ अथवा बिजनेसलाई बढाउने बेलामा अथवा यसलाई एक्सटेन्सन अर एक्सपान्सन गर्ने बेलामा चाहिँ आएको फन्ड भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो क्यापिटल भन्ने बित्तिकै। अब यो हामीले चाहिँ सर्टमा बुझ्नु पर्दा के भन्दा चाहिँ यो एमाउन्ट इन्भेस्टेड बाई द ओनर एट द टाइम अफ द कमेन्समेन्ट अर द एक्सटेन्सन अर द एक्सपान्सन अफ द बिजनेस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो हाम्रो क्यापिटल भनेको के हो भन्दा चाहिँ द एमाउन्ट अफ द फन्ड है, the amount of fund invested by the owner in the business है, owner in the business at the टाइम अफ कमेन्समेन्ट भन्ने मतलब बिजनेस सुरुवात गर्ने बेलामा कमेन्समेन्ट अर एक्सटेन्सन भन्नु र एक्सपान्सन भन्नु मतलब कस्तो भन्दा बढाउने बेलामा हुन्छ नि, एक्सटेन्सन एन्ड एक्सपान्सन अफ बिजनेस भन्ने कुरा यहाँ रहेको छ है। यसलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्ने हुन्छ, क्यापिटललाई ओनर्सको चाहिँ इक्विटी भनेर पनि बुझ्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ राख्ने गर्छौँ है। र अर्को रहेको छ हाम्रो यसमा यसै गरी हामीले इन्ट्रेस्ट अन द क्यापिटल। यो इन्ट्रेस्ट अन द क्यापिटल हुन्छ नि यो भनेको के हो भन्दा चाहिँ यो पनि हाम्रो लागि बिजनेसको लागि एउटा दायित्व हो। किन भन्दाखेरि यो हामीले इन्ट्रेस्ट दिने यो भनेको ब्याज हुन्छ नि, यो ब्याज दिने भनेको हामीले ओनर्सले हाम्रो व्यवसायमा गरेको एउटा इन्भेस्टमेन्ट हुन्छ नि हो त्यसमा गरिएको इन्भेस्टमेन्टमा हामीले ओनर्सलाई एमाउन्ट इन्भेस्टमेन्ट गरेको बदलामा दिने एउटा इन्ट्रेस्ट हो के, त्यसलाई रिटर्न भन्छ नि, रिटर्नलाई नै हामी के भन्छौँ, इन्ट्रेस्ट अन द क्यापिटल भन्छौँ। जस्तै जुन यो हुन्छ नि यो क्यापिटल भनेको चाहिँ एउटा इक्विटी अफ द ओनर हो। जस्तै इन्ट्रेस्ट अन द ओनर्स इक्विटी इज एक्सपेन्सेस टु द बिजनेस है, इट इज रेकर्डेड इन द प्रफिट एन्ड लस एकाउन्ट डेबिट साइड, जसलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चाहिँ हामीले राख्न सक्छौँ। केमा हामीले रेकर्डेड गर्छ यसलाई, रेकर्डेड है, रेकर्डेड इन प्रफिट एन्ड लस एकाउन्ट को डेबिट साइडमा है, डेबिट साइडमा। र यसै गरी अर्को रहेको छ हाम्रो नम्बर 3मा ड्रइङ्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो ओनरले हाम्रो व्यवसायमा इन्भेस्ट गरेको हुन्छ नि हो त्यो व्यवसायमा इन्भेस्टमेन्ट गरेको एमाउन्ट मध्ये चाहिँ केही पोर्सन हुन्छ नि, केही भाग चाहिँ यदि उसले झिक्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ड्रइङ्स भन्ने शब्द चाहिँ आउँछ कि। जस्तै यसलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ एमाउन्ट ड्राउन बाई द ओनर फ्रम द बिजनेस इन द टर्म अफ द क्यास अर द काइन्ड फर द पर्सनल युज भनेर चाहिँ हामी बुझ्छौँ। भनेदेखि जस्तै व्यवसायमा रहेको कुनै सामानहरू हुन्छ नि बेच्न राखेको हुन्छ नि त्यसलाई पनि यदि युज गर्छ पर्सनल युजको लागि ओनरले भनेदेखि त्यस्तो अवस्थामा नै ड्रइङ्स भन्ने शब्द चाहिँ आउने गर्छ।
त्यसै कारणले गर्दा चाहिँ यो ड्रइङ्सलाई चाहिँ हामीले चाहिँ यसको ट्रिटमेन्ट भन्ने के हो भन्दा चाहिँ क्यापिटल हुन्छ नि जुन हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हो त्यसबाट चाहिँ हामीले यसलाई घटाउने गर्दछौँ। यो भनेको चाहिँ एमाउन्ट ड्राउन बाई ओनर भन्ने कुरा हामीले बुझ्छौँ। र अर्को भनेको बिल्स पेएबल। बिल्स पेएबल भनेको पनि हाम्रो एउटा के हो त लाइबिलिटी नै हो, जसलाई चाहिँ अब हामीले रिजनेबल टाइम हुन्छ नि एउटा फिक्स रिजनेबल अथवा फिक्स टाइममा नै हामीले पेड गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले लाइबिलिटी साइडको ब्यालेन्स सिटमा राख्ने गर्दछौँ। र अर्को रहेको छ हाम्रो यसमा नम्बर 5 मा ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भने चाहिँ हाम्रो यो ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ हामीले चाहिँ हामीसँग ब्याङ्क ब्यालेन्समा रहेको हुन्छ नि ब्याङ्कमा हो त्यो एमाउन्ट भन्दा जस्तै हामीसँग मानौँ 10,000 थियो तर हामीले चाहिँ 4 लाखसम्म चाहिँ झिक्न पायो भनेदेखि जम्मा हामीसँग 10,000 भएको थियो एमाउन्ट तर हामीले 4 लाख झिक्यो नि त ब्याङ्कबाट हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ ब्याङ्क ओभरड्राफ्ट भन्ने टर्म आउँछ के हो। यो ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ एउटा फेसिलिटी हो जुन चाहिँ हाम्रो ब्याङ्कले हामीलाई प्रोभाइड गरेको हुन्छ। जस्तै यहाँ रहेको छ द फेसिलिटी प्रोभाइडेड बाई द ब्याङ्क टु इट्स कस्टमर टु ड्र मनी मोर देन डिपोजिटेड एमाउन्ट इज नाउन एज अ ब्याङ्क ओभरड्राफ्ट है, जुन कुरा हामीले बुझिसक्यौँ है। र सच फेसिलिटी इज गिभन टु दोज कस्टमर हु हेभ गुड डिलिङ विथ द ब्याङ्क एन्ड द फेथ अफ द ब्याङ्क इट इज टु बी पेड विदिन अ 90 days एट द मस्ट भन्ने कुरा रहेको छ। भने यो हाम्रो एमाउन्ट के रहेछ त भन्दा यस्तो कस्टमर जससँग चाहिँ के भन्दा चाहिँ ब्याङ्कसँग चाहिँ गुड रिलेसनसिप छ र फेथ रिलेसनसिप रहेको छ भनेदेखि र गुड डिलिङ छ नि हो त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कले चाहिँ त्यस्तो कस्टमरहरूलाई चाहिँ उनीहरूको डिपोजिटेड एमाउन्ट भन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ विथड्र गर्न चाहिँ अथोरिटी दिने गर्दछ भन्ने कुरा चाहिँ यो हाम्रो ब्याङ्क ओभरड्राफ्टले बुझ्यो। र ब्याङ्क ओभरड्राफ्ट भनेको पनि हाम्रो कम्पनीको लागि एउटा लाइबिलिटी हुन्छ, त्यो पनि हाम्रो ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ जाने गर्दछ। रिजर्भ फन्ड अर्को आयो हाम्रो यसमा रिजर्भ फन्ड। के हो त हाम्रो यो रिजर्भ फन्ड भनेको भन्दा हाम्रो सर्टेन प्रफिट हामीले गेन गरेको हुन्छ नि हो त्यो सर्टेन प्रफिट गेन गरेको मध्ये चाहिँ हामीले सर्टेन पर्सेन्टेज अथवा सर्टेन पोर्सन चाहिँ हामीले एउटा छुट्याएर राखेको हुन्छ क्या त्यसलाई त्यो रिजर्भको रूपमा चाहिँ हामीले राखेको हुन्छ, त्यसलाई चाहिँ हामीले युटिलाइज गर्दैनौँ है। र त्यसरी रिजर्भको रूपमा चाहिँ किन राखेको हुन्छ भन्दा चाहिँ भविष्यमा हुनसक्ने सम्भावित कुनै पनि लस अथवा कुनै पनि एक्सपेन्सेसहरू हुन्छ नि त्यसलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ हाम्रो रिजर्भ फन्डमा चाहिँ प्रफिटहरूको चाहिँ केही भागहरू चाहिँ के गर्ने गर्दछ न छुट्याएर राख्ने गर्दछ भन्ने कुरा चाहिँ यसमा रहेको छ। र रिजर्भ फन्ड पनि हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा नै क्रेडिट अर्थात् लाइबिलिटी साइडमा नै आउने गर्दछ। र यो हाम्रो रिजर्भ फन्ड पनि हाम्रो ओनर्सको इक्विटी नै हुने गर्दछ। र अर्को भनेको यसै गरी छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्नुको अर्थ के हो त भन्दा यो भनेको यस्तो एक्सपेन्सेस हो अर्थात् यसलाई भन्छ नि यो एउटा आउटस्ट्यान्डिङ तिर्न बाँकी एक्सपेन्सेस तिर्न बाँकी खर्चहरूलाई चाहिँ हामीले चाहिँ के हो त हाम्रो पनि हामीले कुनै पनि हामीले खर्च गर्यो जस्तै मानौँ 50,000 हामीले खर्च गर्यो तर हामीले जम्मा दियो 40,000 भनेदेखि यस्तो अवस्थामा हाम्रो अझै दायित्व कति रहेको छ त तिर्न पर्ने भनेको 10,000 रहेको छ है हो। यो 10,000 भनेको हाम्रो लागि लाइबिलिटी भन्न जान्छ, त्यस कारणले त्यस्तो एमाउन्ट हुन्छ नि जुन एमाउन्ट चाहिँ हामीले तिर्न बाँकी छ त्यसलाई चाहिँ हामीले आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा अथवा लाइबिलिटी साइडमा चाहिँ हामीले राख्न सक्छौँ है। लाइबिलिटिज भन्नुपर्छ यसलाई होइन, ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ राख्न सक्छौँ। र यसै गरी अर्को रहेको छ हाम्रो नम्बर 8 मा इन्कम रिसिभ इन एडभान्स। इन्कम रिसिभ इन एडभान्समा चाहिँ कसैले चाहिँ अब हाम्रो भनौँ न हामीले चाहिँ
मानौँ न कसैले चाहिँ हामीलाई चाहिँ कामै नगरिकन यदि नि कुनै एमाउन्ट चाहिँ दिन्छ कि हामीलाई तिमीले यो चाहिँ पछि गएर चाहिँ फ्युचरमा चाहिँ हामीले त्यो काम गर्नेवाला छौँ, तर अहिले नै चाहिँ आएर हामीलाई चाहिँ कसैले चाहिँ एमाउन्ट दिन्छ नि हो भनेदेखि त्यस्तो एमाउन्ट हाम्रो लागि के हुन्छ, इन्कम हुन्छ। तर यो भनेको हामीले काम त गरेको छैन, त्यसै कारणले गर्दा हामीले यसलाई एडभान्स मान्नुपर्छ। यो एडभान्स इन्कम जुन इन्कम हुन्छ नि त्यसलाई चाहिँ हामीले केमा राख्नु, हाम्रो त्यो त लाइबिलिटी हो नि त। हो, यो लाइबिलिटी भएपछि हामीले पछि गएर हामीले तिर्नुपर्ने हुन्छ। हो, त्यसलाई चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ अब केमा राख्नुपर्ने हुन्छ, जस्तै लाइबिलिटी साइडमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसै गरी अब हाम्रो रहेछ अर्को क्रेडिटर्स भने चाहिँ हाम्रो यो जुन क्रेडिटर्स छ नि, यो क्रेडिटर्स भनेको चाहिँ अब हाम्रो एउटा साहु हो, यसलाई साहु भनिन्छ। जस्तै हामीले कुनै पनि व्यक्ति अथवा कुनै पनि एउटा संस्थाबाट चाहिँ सामान किन्दाखेरि त्यो संस्था अथवा व्यक्ति चाहिँ के हुन जान्छ त, हाम्रो लागि एउटा साहु बन्न जान्छ अथवा क्रेडिटर्स बन्न जान्छ। उनीहरूलाई चाहिँ यदि हामीले कुनै पनि वस्तु तथा सामान चाहिँ क्रेडिट अथवा उधारमा किनेको अवस्थामा चाहिँ हाम्रो क्रेडिटर्सहरूलाई चाहिँ हामीले लाइबिलिटी साइडमा राख्नुपर्ने हुन्छ, किनभने हामीले लाइबिलिटी तिरेको छैन नि त। त्यस कारणले गर्दा चाहिँ हाम्रो ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ क्रेडिटर्स चाहिँ आउने गर्छ। र अर्को भनेको 10 मा रहेको चाहिँ यसमा लोन। लोन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, हामीले कुनै पनि व्यक्ति अथवा संस्था अथवा ब्याङ्कहरूबाट हुन्छ नि, हो ब्याङ्कहरूबाट चाहिँ हामीले एउटा लोन लिएको हुन्छ, त्यसको बदला चाहिँ हामीले इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने हुन्छ हामीले त्यस ब्याङ्क अथवा संस्था अथवा व्यक्तिलाई भन्ने कुरा चाहिँ रहेको छ। त्यो पनि हाम्रो लागि लाइबिलिटी हुन जान्छ र लाइबिलिटी भएको कारणले गर्दा हामीले ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ हामीले लोनलाई राख्नुपर्ने हुन्छ। र यसै गरी अर्को रहेको छ हाम्रो नम्बर 11 मा नेट प्रफिट। र यो नेट प्रफिट आउनु भनेको यो रिजल्ट अफ द प्रफिट एन्ड लस एकाउन्ट है। हामीले प्रफिट एन्ड लस एकाउन्टबाट चाहिँ हामीले नेट प्रफिट निकाल्न सक्छौँ। र यो जुन नेट प्रफिट हुन्छ नि त्यसलाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ क्यापिटलमा। यो भने त प्रफिट हो नि त, त्यस कारणले गर्दा जस्तै यहाँ रहेको छ रिमेनिङ ब्यालेन्सेस विच इज क्यालकुलेटेड बाई डिडक्टिङ द एमाउन्ट अफ द एक्सपेन्डिचर फ्रम द इन्कम इज नाउन एज अ नेट प्रफिट। इट इज एमाउन्ट पेएबल टु द ओनर, सो इट सुल बी एडेड टु द एमाउन्ट अफ द क्यापिटल इन द ब्यालेन्स सिट भन्ने कुरा रहेको छ। यो कुरा हामीलाई थाहा नै छ है। र अर्को भनेको हाम्रो नेट लस। र यसै गरी के छ हाम्रो यसमा के आयो त, नेट लस भन्ने कुरा है। यो नेट लस भन्ने बित्तिकै अब हाम्रो नेट प्रफिट, व्यवसायमा चाहिँ नेट प्रफिट नभएर चाहिँ के भएछ त, नेट लस भएछ भनेदेखि यो हाम्रो जुन नेट लस हुन्छ नि, हो यो नेट लस भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो ओनर्सको लागि घाटा हो होइन। त्यसै कारणले गर्दा चाहिँ यो नेट लस हुन्छ नि, यो नेट लसलाई चाहिँ हामीले चाहिँ क्यापिटल हुन्छ नि उसको ओनरको क्यापिटलबाट चाहिँ हामीले घटाउने गर्दछौँ। यो लस भनेको त ओनर्सको हो नि त, त्यसै कारणले गर्दा जस्तै इफ द एमाउन्ट अफ द एक्सपेन्डिचर इज द मोर देन द इन्कम इन द बिजनेस देन सच अनि एक्सेस एमाउन्ट इज नोन एज अ नेट लस भने जुन कुरा हामीले यो भनेको प्रफिट एन्ड लस एकाउन्टमा हुने कुरा हो कि यो होइन। सच अनि एमाउन्ट सुल बी डिडक्टेड फ्रम द एमाउन्ट अफ द क्यापिटल इन द ब्यालेन्स सिट भन्ने कुरा रहेको छ। यसरी हामीले जुन लाइबिलिटी साइडमा जाने आइटमहरू जस्तै हाम्रो यहाँ हेरौँ, एउटा भनेको क्यापिटल, जसमा जस्तै हाम्रो क्यापिटल भने के रहेछ त, द एमाउन्ट अफ द फन्ड इन्भेस्टेड बाई द ओनर इन द बिजनेस एट द टाइम अफ कमेन्समेन्ट अर द एक्सटेन्सन एन्ड द एक्सपान्सन अफ द बिजनेस भन्ने कुरा रहेको छ। र नम्बर 2 मा रहेको छ इन्ट्रेस्ट अन द क्यापिटल रेकर्डेड इन द प्रफिट एन्ड द लस एकाउन्ट डेबिट साइड भन्ने कुरा रहेको छ। र ड्रइङ भइहाल्यो, एमाउन्ट ड्रन बाई द पार्टनर, र अर्को भनेको बिल्स पेएबल र ब्याङ्क ओभरड्राफ्ट, र यसै गरी रिजर्भ फन्ड, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, इन्कम रिसिभ इन एडभान्स, क्रेडिटर्स, लोन, नेट प्रफिट, नेट लस रहेको छ। यसरी हामीले चाहिँ जुन हाम्रो लाइबिलिटी साइडमा जाने हुन्छ नि ब्यालेन्स सिटको त्यो कुराहरू चाहिँ सबै आइटमहरू हामीले हेरिसक्यौँ। र अब हामीले आज यस भिडियोमा यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा हाम्रो करेन्ट एसेटका फाइदाहरूदेखि लिएर त्यो त हामीले हेरिसक्यौँ नि त होइन। करेन्ट एसेटका चाहिँ हामीले के पर्छ त हाम्रो करेन्ट एसेट्समा र हाम्रो फिक्स्ड एसेट्समा के पर्छ त, र फिक्टिटियस एसेट्स अर्थात् हाम्रो इन्टेन्जिबल एसेट भित्र के पर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र साथै हामीले एडजस्टमेन्टहरू हुन्छ नि, जस्तै प्रिपेड एक्सपेन्सेसहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, र त्यसै गरी हाम्रो एक्रुड एक्सपेन्सेस, डिप्रिसिएसन, ब्याड डेब, प्रोभिजन फर द ब्याड डेब, एडभान्स इन्कम, क्लोजिङ स्टकहरूको बारेमा चाहिँ हामीले पुरै के रहेछ त, र यसको एडजस्टमेन्टहरू पनि के गर्ने त भन्ने कुरा चाहिँ हामी सबै हेर्छौँ। र
हामीले चाहिँ आज यस भिडियोमा नै यति नै गर्छौँ। र यो हाम्रो ब्यालेन्स सिटको फर्मेट जुन हुन्छ नि, यदि हजुरहरूले राम्रोसँग पढ्नु भएको छैन भनेदेखि थाहा छैन इच एन्ड आइटम भनेदेखि यो हाम्रो ब्यालेन्स सिट मात्रै भएको एउटा भिडियो छ, त्यो हेर्न सक्नुहुनेछ।